अर्थमन्त्रीको क्षमता हजुर र आर्थिक सुशासन दिने चाहना हजुर र कार्यशैलीमा भएको खोट बाहेक अरू केही छैन। अब चाहिँ नि राजनीति गर्ने भनेको म तपाईँलाई ठ्याक्कै भनिदिन्छु, टाक्क टुक्क गरेर सबभन्दा छिटो मन्त्री हुने र त्यहाँबाट पैसा कमाउने। म चाहिँ नैतिकताका हिसाबमा बडो खरो उत्रिन तयार छु भन्ने नेता तपाईँले को भेट्नुभयो अहिलेसम्म? आन्तरिक लोकतन्त्र कमजोर भएर एउटा मान्छेले जे पनि गरिदिए हुन्छ, म पावरमा छु भने जे पनि भनिदिए हुन्छ भन्ने मानसिकताले ग्रसित हुन्जेलसम्म त तपाईँको यो लोकतन्त्र खोक्रो हुन्छ। उहाँलाई कुनै पनि हालतमा बजेट प्रस्तुत गर्न दिनु हुँदैन थियो। सत्ता गठबन्धनले, उहाँको पार्टीले, प्रधानमन्त्रीले त्यहाँनेरि ठुलो गल्ती भयो। त्यसपछि उहाँ मनोवैज्ञानिक रूपले यति उदण्ड हुनुभयो कि मलाई अब कसैले पनि केही पनि गर्न नसक्ने रहेछ, मेरो चाहिँ नि यहाँभित्र छ भने चाहिँ मैले जे पनि गरे हुन्छ भन्ने। त्यो प्रकरणले यो घटनासम्म आइपुग्नका लागि अहङ्कार बढ्यो र त्यसमा कारण के पनि भयो भनेदेखि अब उहाँको दलको अध्यक्षदेखि ठुला नेताहरू, अब प्रधानमन्त्रीदेखि सबैले त्यो उहाँलाई चाहिँ नि संरक्षण गर्न चाहेको प्रष्ट रूपले देखियो। अनि त्यस भएपछि अब शक्तिशालीहरूले संरक्षण गरिदिएपछि सार्वजनिक पदमा बसेर मैले जे पनि गरेँ हुने रहेछ भन्ने उहाँलाई लाग्यो, पहिलो कुरा। दोस्रो कुरा, उहाँले जसरी करका दर हेरफेर गर्नुभयो अथवा अरू कुरा गर्नुभयो भन्ने यो चाहिँ उहाँको बिल्कुल निजी इच्छाले, निजी स्वार्थले, नैतिक रूपले जिम्मेवारी उहाँले लिनुपर्छ। तर यो निजी स्वार्थले मात्रै गरेको होइन भनेपछि उहाँलाई ब्याक अफ द माइन्डमा के लागिराख्या हुन सक्थ्यो भने मलाई जसले जसले यी काम गर्न अराएका छन्, जसको स्वार्थका लागि यत्रो नीतिगत भ्रष्टाचार, दरहरूको भ्रष्टाचार, अनधिकृत मान्छेहरूलाई भित्र्याएर भए पनि पैसा बटुल्नु पर्ने जुन जिम्मेवारी छ त्यो पैसा त कहीँ गइराखेको छ। कहाँ गएको छ त्यो उहाँले मात्रै भन्न सक्नुहुन्छ। तर त्यसरी जम्मा हुने पैसा कहीँ गइराखेको छ भने ती मान्छेहरूलाई मलाई समर्थन गरिहाल्छन्, प्रोटेक्ट गरिहाल्छन् भन्ने खालको मानसिकता उहाँमा हाबी भयो। यहीँनिर मैले के जोड्न खोजेँ भने उहाँलाई बचाउन, अर्थमन्त्री भन्दा माथि बचाउन सक्ने भनेको गृहमन्त्रीतर्फ नजाउँ, उहाँलाई प्रोटेक्सन चाहिएको होला पदीय। त्यसमा कि त उहाँलाई मन्त्री बनाउने पार्टी अध्यक्ष प्रचण्ड कि प्रधानमन्त्री शेरबहादुर देउबा, त्योभन्दा अरू शक्तिले उहाँलाई परिचालन गर्ने र पैसा बुझाउने देखिने उहाँहरू नै हो। यो अर्थतन्त्र अहिले जुन बाटोमा गएको छ, श्रीलङ्का भयो भनेर धेरैजनाले सोध्छन्। अहिलेसम्म आर्थिक सबलताका तथ्याङ्कहरूका हिसाबले म्यानेज गरेर लाने हो भनेदेखि हाम्रो 20 अर्ब डलरको चाहिँ नि वर्षको आयातलाई कतै न कतै धान्न सकिने अवस्था रहेछ। 9 अर्ब डलर जति ढुकुटीमा रहेछ, 6, 7, 8 अर्ब डलर रेमिटेन्सबाट आउला। अब 9, 8, 17, 18 भयो, 2-3 अर्ब व्यापार गरौँला, 1-1.5 अर्ब व्यापारबाट पनि आउने जस्तो देखिन्छ। अरू 1-1.5 अर्ब पुगेन भने ऋण लिउँला भनेपछि आर्थिक हिसाबले चाहिँ नि सूचकाङ्कहरूले चाहिँ नि श्रीलङ्काको बाटोमा गएको छैनौँ। जस्तो हामी नातेदार आसेपासेबाट शासन सत्ता चलाएर मुलुकको आर्थिक सुशासनलाई ध्वस्त पारेर र अन्तर्राष्ट्रिय विश्वसनीयतालाई निमिट्यान्न पार्दै जसरी लगाएका छौँ, त्यो हिसाबले चाहिँ नि हामी श्रीलङ्का नै हुने बाटोमा अगाडि बढिरहेछौँ। नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। अहिले सडकदेखि सदनसम्म अर्थमन्त्री जनार्दन शर्माकै कार्यशैलीको विषयलाई लिएर चौतर्फी रूपमा असन्तुष्टि सृजना भएको छ। खास गरी जेठ 14 गते अर्थात् बजेट, आगामी आर्थिक वर्षको बजेट आउनुभन्दा ठिक एक दिन अगाडि मध्यरातमा सिंहदरबारभित्र अर्थ मन्त्रालयमै बोलाएर केही व्यापारीहरूसँग करको दर हेरफेर गर्ने विषयमा व्यापारीहरूबाट प्रभावित भई काम गरेको भन्ने उहाँमाथि आरोप छ र त्यस दिनको सीसीटीभी फुटेज खोज्ने क्रममा पनि 13 दिनभित्र डिलिट भइसक्यो भन्ने अर्थ मन्त्रालयले पछिल्लो जुन तर्क गरिराखेको छ। यी तमाम कुराहरूले गर्दाखेरि अर्थ मन्त्रालय समेत एकपछि अर्को गरी विवादमा मुछिँदै गएको छ। एकातिर देशको अर्थतन्त्र निकै धरायसी बन्ने अवस्थामा पुगेको छ, आर्थिक सूचकाङ्कहरू खराब भन्दा खराब देखिएका छन्, देशले व्यापार घाटा थेग्नै नसक्ने अवस्थामा पुगेको छ। संघीयता अन्तर्गत दोस्रो पटक स्थानीय तहको निर्वाचन भइसके पनि स्थानीय तहदेखि केन्द्र सरकारसम्म अनियमितता नै अनियमितता भएको अवस्थामा यो चालु आर्थिक वर्षको अब करिब 1.5 साता मात्रै बाँकी हुँदा विकास बजेट 50% भन्दा बढी खर्च गर्न बाँकी छ। यस्तो अवस्थामा देशको अर्थमन्त्री गम्भीर ढङ्गले कसरी यो व्यथितिहरूलाई व्यवस्थापन गर्ने र मुलुकलाई सही दिशामा डोर्याउन सकिन्छ भन्ने तर्फ लाग्नुको सट्टा सधैँभरि
नेताहरूलाई नैतिकता जनताले सिकाउनु पर्ने, राजीनामा दे जनताले भन्नुपर्ने, तर उहाँहरूले पदमा बसेर जनता र देशलाई सम्झेर काम किन गर्न सक्दैनन् भन्ने एउटा सिङ्गो नेपाली राजनीतिमा उठेको गम्भीर प्रश्न हो र यो प्रश्नको जवाब तथा यसको समाधान अहिलेसम्म निस्किन सकिराखेको छैन। हामी यिनै तमाम विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हामीले निम्ताएका छौँ प्राध्यापक डाक्टर अच्युत वाग्ले, उहाँ हुनुहुन्छ अर्थ राजनीतिक विश्लेषक। यहाँलाई स्वागत छ डाक्टर साहब। धेरै पछि कुरा गर्न पाए, खुसी पनि लाग्यो। अहिले नयाँ आर्थिक वर्षको खाका कोरिराखेको अवस्थामा भर्खरै बजेट आयो। आगामी आर्थिक वर्षमा देशले के गर्ने पर्ने भनेर उहाँ व्यस्त हुनुपर्ने बेला किन यो परिस्थिति आयो होला त हाम्रो देशमा? हाम्रो यो अहिले राजीनामाको अर्थमन्त्रीको प्रकरण चाहिँ नि हाम्रो समग्र राजनीतिक नैतिक पतन हुँदै गएको एउटा प्रमाणको उत्कर्ष हो। हजुर। अब्बल कुरा के हो भनेदेखि जसरी उहाँले गभर्नरलाई हटाउनु भयो, अब हटाउन सरकारले प्रयास गर्न पायो नियमसम्मत ढङ्गले, तर सर्वोच्च अदालतले गभर्नरको पुनर्स्थापना गरिसकेपछि उहाँले 1 घन्टा होइन 1 मिनेटभित्र राजीनामा दिनुपर्थ्यो। त्यो बेलै दिनुपर्थ्यो र यो अहिले राजनीतिक दलको मिडियाको दबावको अहिलेको जुन कुरा छ त्यसमा पनि म कहीँ न कहीँ खोट देख्छु। त्यो चाहिँ नि राज्यले एउटा आर्थिक नीतिको र अर्को मौद्रिक नीतिका दुईवटा अधिकारीहरू बीच चाहिँ दुईटा झगडियालाई राखेर अहिलेको अवस्थामा अर्थतन्त्र चलायमान बनाउन सकिन्छ भनेर सोच्नै हुँदैन थियो र त्यो चाहिँ नि आफ्नै नैतिकताका आधारमा पनि मैले यो कुरा आरोप लगाएर गभर्नर हटाउन चाहेको थिएँ। सर्वोच्चले पुनर्स्थापना गरिदिएपछि नैतिक रूपमा म हट्छु भनेर उहाँले सबभन्दा आदर्श कुरो त्यो गर्नुपर्थ्यो र उहाँलाई कुनै पनि हालतमा बजेट प्रस्तुत गर्न दिनु हुँदैन थियो। सत्ता गठबन्धनले, उहाँको पार्टीले, प्रधानमन्त्रीले त्यहाँनेरि ठुलो गल्ती भयो। त्यसपछि उहाँ मनोवैज्ञानिक रूपले यति उदण्ड हुनुभयो कि मलाई अब कसैले पनि केही पनि गर्न नसक्ने रहेछ, मेरो चाहिँ नि यहाँभित्र छ भने चाहिँ मैले जे पनि गरे हुन्छ भन्ने। त्यो प्रकरणले यो घटनासम्म आइपुग्नका लागि अहङ्कार बढ्यो र त्यसमा कारण के पनि भयो भनेदेखि अब उहाँको दलको अध्यक्षदेखि ठुला नेताहरू, अब प्रधानमन्त्रीदेखि सबैले त्यो उहाँलाई चाहिँ नि संरक्षण गर्न चाहेको प्रष्ट रूपले देखियो। अनि त्यस भएपछि अब शक्तिशालीहरूले संरक्षण गरिदिएपछि सार्वजनिक पदमा बसेर मैले जे पनि गरेँ हुने रहेछ भन्ने उहाँलाई लाग्यो, पहिलो कुरा। दोस्रो कुरा, उहाँले जसरी करका दर हेरफेर गर्नुभयो अथवा अरू कुरा गर्नुभयो भन्ने यो चाहिँ उहाँको बिल्कुल निजी इच्छाले, निजी स्वार्थले, नैतिक रूपले जिम्मेवारी उहाँले लिनुपर्छ। तर यो निजी स्वार्थले मात्रै गरेको होइन भनेपछि उहाँलाई ब्याक अफ द माइन्डमा के लागिराखेको हुन सक्थ्यो भने मलाई जसले जसले यी काम गर्न अराएका छन्, जसको स्वार्थका लागि यत्रो नीतिगत भ्रष्टाचार, दरहरूको भ्रष्टाचार, अनधिकृत मान्छेहरूलाई भित्र्याएर भए पनि पैसा बटुल्नु पर्ने जुन जिम्मेवारी छ त्यो पैसा त कहीँ गइराखेको छ। कहाँ गएको छ त्यो उहाँले मात्रै भन्न सक्नुहुन्छ, तर त्यसरी जम्मा हुने पैसा कहीँ गइराखेको छ भने ती मान्छेहरूलाई मलाई समर्थन गरिहाल्छन्, प्रोटेक्ट गरिहाल्छन् भन्ने खालको मानसिकता उहाँमा हाबी भयो। यहीँनिर मैले के जोड्न खोजेँ भने यहाँले भन्नुभएको एउटा यो गम्भीर तर्क हो। एकातिर उहाँलाई सदनदेखि सडकदेखि सबैतिर राजीनामा माग गरिएको छ। उहाँ जुन पार्टीबाट आउनुभएको छ, माओवादी केन्द्रबाट, माओवादी केन्द्रका अध्यक्ष स्वयंलाई माओवादीको बैठकमा पनि राजीनामा किन नमागेको भनेर उहाँका समकक्षहरूले, जनार्दन शर्माको समकक्षहरूले प्रश्न गरिसक्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा समक्ष पनि यो प्रश्न गम्भीर रूपमा तिर्सिएको छ। उहाँलाई बचाउन, अर्थमन्त्री भन्दा माथि बचाउन सक्ने भनेको गृहमन्त्रीतर्फ नजाउँ, उहाँलाई प्रोटेक्सन चाहिएको होला पदीय, त्यसमा कि त उहाँलाई मन्त्री बनाउने पार्टी अध्यक्ष प्रचण्ड कि प्रधानमन्त्री शेरबहादुर देउबा, त्योभन्दा अरू शक्तिले उहाँलाई परिचालन गर्ने र पैसा बुझाउने देखिने उहाँहरू नै हो। अब मैले पैसा कहाँ परिचालन हुन सक्छ भन्ने कुरामा म गइनँ, तर जहाँसम्म राजनीति कस्तो भएको छ भन्ने कुरा हो भने तपाईँले अहिले प्रतिपक्षमा भएको दल चाहिँ सरकारमा हुँदा पनि बजेट लेखनमा व्यापारीहरू हाबी भए, अनधिकृत ठाउँमा लगेर अर्थ सचिवले नै थाहा नपाउने गरी बजेट लेखन भयो भनेर तत्कालीन अर्थ सचिव रामेश्वर खनालजीले राजीनामा गर्नुभयो। त्यो भने चाहिँ नि बदमासी गर्नेहरूका लागि उत्प्रेरणा हो। यो पार्टी त्यो पार्टी यो व्यक्ति होइन,
त्यो पार्टी होइन। अब त्यत्रो गरेर बजेट अन्त लगेर लेख्नुहुन्छ मैले एउटा मान्छे ल्याएर करका दर हेरफेर गर्न किन नहुने भनेर यो हामीले राजनीतिलाई जुन किसिमले धमिलो बनायौँ, समग्र राजनीति यो दल यो व्यक्ति ऊ व्यक्ति जम्मा भएको पैसा कसकोमा जान्छ होइन, हामीले सिङ्गो राजनीतिलाई चाहिँ नि योग्यताको पहिलो कुरा त देशको अर्थतन्त्र चलाउने मानिसको उहाँको मात्रै कुरा होइन, उहाँभन्दा पूर्ववर्तीहरू पनि सामान्य अर्थतन्त्रको ज्ञान भएको, सामान्य अर्थशास्त्रका शब्दावलीसँग परिचित भएका मान्छेहरू नभएका मान्छेहरूलाई पनि दलका शक्तिशालीहरूले फेभर गरिदिए भने अर्थमन्त्री बनाइदिए हुन्छ भन्ने नजिर बस्यो। पहिलो कुरा त त्यही गलत भयो। त्यसपछि पर्फर्म गर्नु परेन। देशको अर्थतन्त्र कहाँ गयो, तपाईँले सूचकाङ्कहरू भन्नुभयो, ती सबै सूचकाङ्कहरू जतासुकै जाउँ, एउटा सूचकाङ्क मलाई संरक्षण गर्ने शक्तिशाली पावर सेन्टरको सूचकाङ्क पोजिटिभ भयो भनेदेखि म सत्तामा बसिरहन्छु र जे पनि गर्न पाइन्छ भन्ने जुन राजनीतिमा आम भाष्य हामीले स्थापित गरिसकेका छौँ र नैतिकताको कुरूप चाहिँ स्वरूप के भयो भने म बदमासी गर्छु, मैले यस्तो नथपाउने गरी बदमासी गरेको छु, त्यो बदमासी गरे प्रमाणित गर्ने जिम्मेवारी चाहिँ तेरो हो भन्ने भयो। सार्वजनिक पदमा बस्ने कुरा त के हो भनेदेखि जुन दिन म माथि जनताको करको पैसा खाएर मैले सुविधा लिइराखेको छु, जुन दिन म माथि प्रश्न उठ्छ, म प्रश्न उठ्ने बित्तिकै यो सार्वजनिक पदबाट बाहिर हुन्छु। मैले गल्ती गर्नु पर्दैन, मैले गल्ती गरेको छैन, तर मलाई आत्मविश्वास के छ भने म गल्ती नगरेका कारणले म चाहिँ नि स्वच्छ छु र केही पनि अनियमितता गरेको छैन भन्ने प्रमाणित गर्ने जिम्मेवारी मेरो हो। तर जुन दिनसम्म म स्वच्छ छु, सफा छ, मेरो नियत खराब छैन, चरित्र सफा छ भन्ने प्रमाणित हुँदैन, एकचोटि प्रश्न उठ्ने बित्तिकै म यो पदबाट बाहिर निक्लन्छु भन्ने चाहिँ नि नैतिकताको आधारभूत कुरा हो। अब जब म बदमासी गर्छु तैँले प्रमाणित गर्न नसकुन्जेल चाहिँ म चाहिँ इमान्दारै हुँ, तैँले बेमान प्रमाणित गर्न नसकुन्जेल चाहिँ मैले जति बदमासी गरे पनि म इमान्दारै हुँ। प्रमाणित गर्ने पनि कसरी त? त्यो आन्तरिक जुन नैतिकताको मानक हो, व्यक्तिको नैतिकताको मानक जुन हो, त्यो मानक पूर्ण रूपले भत्केको अवस्था छ। त्यसो भएको हुनाले अब यो त एउटा परिघटना हो, बाई प्रोडक्ट हो भन्छु म। हाम्रो जसरी चाहिँ नि यो राजनीति चलिरहेछ, राजनीतिभित्रको आन्तरिक लोकतन्त्र शून्य भएको छ। मैले अहिले यहाँलाई के उदाहरण दिन चाहे भने हामीले कुरा गर्नु अगाडि एक दिन अगाडि बेलायतका अर्थमन्त्री ऋषि सकुनले राजीनामा दिनुभएको छ, सनुक र केहरूले राजीनामा दिनुभएको छ। अरू कुरा पनि उठेका छन्, तर उनीहरूको सार्वजनिक खर्चमा तालमेल मिलेन भन्ने कारणले अर्थमन्त्रीले राजीनामा दिए भन्ने जवाफ पनि दिनुभएको छ। कसैले मागेको पनि छैन, कोही ब्यानर बोकेर सडकमा ओर्लिएको पनि छैन, र पनि एउटा राजीनामा आयो। हाम्रो देशमा राजीनामा देऊ न भनेर पनि जनताले टाउको फुटाउनु पर्ने र पनि राजीनामा नआउने, संसद थर्कमान हुने, एउटा व्यक्ति बोल्ने गर्जने, उसले मैले गल्ती गरेका छैन भनेर गल्ती आरोपित नै गर्जिने, तर बाँकी सांसद निरीह भएर सुन्नुपर्ने अवस्था। लोकतन्त्रको मूल्य मान्यता सिद्धान्तसँग यसको दूरसम्म केही छ? यसमा हामीले लोकतन्त्रलाई संस्थागत गर्न, परिष्कार गर्न कहिले पनि प्रयास गरेनौँ। हजुर, लोकतन्त्रको पहिलो खम्बा बहुदलीय लोकतन्त्रको राजनीतिक दलहरू नै हो र त्यहाँभित्रको आन्तरिक लोकतन्त्र हो। अहिले सबै ठुला भनेका दलहरूमा कस्तो छ भनेदेखि सभापति अथवा अध्यक्षका अगाडि कोही नबोल्दासम्म मात्रै उसको राजनीतिक भविष्य त्यहाँनिर सुरक्षित हुने अवस्था छ सबै दलमा। अब जहिलेसम्म त्यो शक्तिशाली अध्यक्षले उसलाई संरक्षण दिइराख्छ तबसम्म म सुरक्षित छु, त्यसमा जनता कराए पनि केही हुँदैन, मिडिया कराए पनि केही हुँदैन, जुलुस निकाले पनि केही हुँदैन भन्ने मानसिकता असाध्य व्यापक रूपले हाबी भएको छ। त्यो भनेको एक प्रकारको एकदमै डरलाग्दो ढङ्गले मौलाउँदो अनुत्तरदायित्व, अनअकाउन्टेबिलिटी र रोग भनौँ, र यो रोग त छँदैछ, त्यो अनुत्तरदायित्व र यो चाहिँ नि काहीँ न काहीँ अधिनायकवादी सोचको यो परिणाम हो। अब त्यसले गर्दाखेरि कस्तो भएको छ भनेदेखि अहिले छलफल त राजीनामा यी सबै कुरा छोडेर अर्थमन्त्रीले पहिल्यै गभर्नरको केसमा राजीनामा दिएर अनि अहिले अर्थतन्त्रका जहाँ जहाँ समस्या छन्, जतिवटा सूचकाङ्कहरूको तपाईँले अघि भन्नुभयो भयावह
अहिले हामी 20 अर्ब डलर बराबरको 20 खर्ब नेपाली रुपियाँ बराबरको व्यापार घाटा हुने अवस्थामा पुगेका छौँ। पुँजीगत खर्च तपाईँले नै भन्नुभयो 40% नागेका छैन, 50 त भेटाउँछ कि भेटाउँदैन। कारणहरू केही पनि छैनन्। खराब शासन बाहेक पुँजीगत खर्च नहुनु पर्ने अहिले केही पनि कारण छैन। केही पनि कारण छैन। त्यो चाहिँ नि त्यो अर्थ मन्त्रालय भइराख्या पनि अहिले पानीसँगै बगेर गइराखेको छ। अर्थमन्त्रीको क्षमता हजुर र आर्थिक सुशासन दिने चाहना हजुर र कार्यशैलीमा भएको खोट बाहेक अरू केही छैन। मुलुकमा द्वन्द्व छैन, मुलुकमा चाहिँ अशान्ति ठुलो अशान्ति छैन, केही ठुलो आपतको प्राकृतिक प्रकोपको अवस्था छैन भने ढुकुटीमा भएको पैसा खर्च गर्न नसक्नुपर्ने के कारण छ? तर यी कुराहरूमा गठबन्धन दलका शीर्ष नेताहरू, प्रतिपक्ष दल र सरकार पक्षका नेताहरू बसेर कहिले छलफल हुँदैन। अब भनेपछि यो राष्ट्रको भविष्यभन्दा ठुलो राष्ट्र भने म हुँ भन्ने जुन मानसिकताले काम गरिराखेको छ, त्यसमा सार्वजनिक नै भएका कुराहरू छन्। कहाँ चाहिँ स्वार्थहरू बाजेका कारणले, स्वार्थ सिद्ध गर्नुपर्ने कारणले, अर्थमन्त्री हट्दाखेरि ती अहिले भइराखेका नीतिहरूमा परिवर्तन हुने कारणले भएको छ। ती सबै कुरा त अहिले सत्तामा आइसके नि। हामीले व्यक्तिको नाम लिएर भन्नु पर्दैन। हरेक टोलमा गल्लीमा त्यसको प्रश्न छ भनेपछि त्यसको पनि जिम्मेवारी लिन नचाहने राजनीति जहाँनिर हामी पुर्याएका छौँ, त्यो चाहिँ नि अलिकति पूर्ववर्ती जिम्मेवार निकाय या व्यक्तिको कामको परिणामको पनि जिम्मेवारी लिनु पर्यो भन्न खोज्नुभयो। पूर्ववर्तीको भन्दा पनि राजनीति म सङ्लो राजनीति चलाउँछु, असल नियतको राजनीति गर्छु भन्ने बित्तिकै यो सङ्लिँदै आउने हो। यो सम्भव छ त? अहिले जसरी राजनीति जकडिएको छ, गिजोलिएको छ। मैले यहाँलाई एउटा उदाहरण के पेश गर्न चाहे यहाँसम्म भने तत्कालीन नेकपामा माओवादी केन्द्रका अध्यक्ष, अहिले तत्कालीन नेकपाको सेकेन्ड अध्यक्ष हुनुहुन्थ्यो। उहाँले केपी ओली नेतृत्वको सरकारलाई दलीय व्यवस्था हो, यो दलीय व्यवस्था अनुसार प्रधानमन्त्री र सरकारका मन्त्री नचलेको कारणले हामीलाई पार्टीभित्र अपमान भयो, व्यवस्थामाथि ठुलो घात भयो भनेर उहाँहरूको विवाद सुरु भएको हो। भनेपछि अहिले स्वयं प्रचण्डले आफ्नो पार्टीबाट गएको एकजना नेताले काम गर्नुपर्ने बेला उदण्ड कार्य गर्दाखेरि कन्ट्रोल गर्न सक्नुहुन्थ्यो नि त। यदि उहाँ साँच्चै दलीय व्यवस्थालाई मान्नुहुन्छ भने भएन नि। त्यो चाहनु भएन। अरूमाथि औला उठाउँदा चाहने, जब आफूले एक्सन लिनुपर्छ त्यो बेला चुप्प लागेर दुला पस्ने भन्ने पनि नेता हुन्छ त? त्यसो भए होइन। अब त्यो उहाँहरू नेता हुनु भएन, देशको यो दुरावस्था भयो भनेर त उहाँहरूले देशको नेतृत्व गर्नु भएन। अहिलेको जुन सेट अफ लिडरसिप छ त्यसले देशको चाहिँ नि नेतृत्व गर्न सकेन। उहाँहरूको केही स्वार्थ समूहहरूको मात्रै चाहिँ नि स्वार्थपूर्ति गरेका कारणले अहिलेको हाम्रो अर्थतन्त्र यो अवस्थामा आइपुगेको छ र प्रणाली यति डामाडोल भएको छ भन्ने त देखिएकै छ नि। त्यसमा त उहाँहरूले नेतृत्व दिनु भएन भन्ने कुरा केही त्यसमा दुविधै छैन। मुख्य कुरा चाहिँ राजनीतिलाई हतियार बनाएर नीतिगत भ्रष्टाचार मार्फत पनि व्यक्तिगत सुखसयल लाभ वरिपरिकाहरूको आर्थिक उन्नतिका लागि दोहन गर्ने जुन परिपाटी बसेको छ, त्यसमा धेरै एउटा विद्वानहरूले लेख्नु भएको छ, त्यस एक्सट्र्याक्टिभ इन्स्टिट्युसन, शोषण गर्ने चाहिँ नि यो वाइ नेसन फेल्स भन्ने किताबमा उहाँहरूले त्यो त्यो क्वाइन गर्नुभएको छ। त्यो वर्डको इन्स्टिट्युसन्सहरू, संस्थाहरू हो नि त। पार्टी भनेको संस्था, नेता भनेको संस्था हो। त्यसलाई चाहिँ नि राज्यको स्रोतलाई आफ्नो स्वार्थमा दोहन गर्ने प्रयोजनका लागि गरिदिएपछि त हुने त यही त परिणाम हो। चुनाव पनि त्यसरी नै भइरहेछ। स्थानीय तहको चुनाव त्यसरी नै सम्पन्न भएको छ। यो शोषणको श्रृङ्खला त चलि नै राख्ने देखियो। यो कति रुने त भन्नाले कति आन्दोलन गर्ने, टेबल कति ठटाउने, संसदमा सडकमा कति ब्यानर बोक्ने, कामधाम केही नगरेर यही सीमित नेतालाई सत्तामा पुर्याउने, फेरि विरोध गरेर रुवाबासी गर्ने। हाम्रो दैनिक यस्तै जान्छ, हाम्रो देशको दैनिकी यस्तो हो मन्जुजी। हेर्नुहोस्, हरेक लोकतन्त्रमा तपाईँले अघि बेलायती चाहिँ नि मन्त्रीहरूले राजीनामा गरे भन्ने प्रसङ्ग उठाउनु भयो। काहीँ न काहीँ म देशप्रति उत्तरदायी छु भनुन्जेलसम्म त्यसरी राजीनामा दिने कुराहरू आइरहन्छ। र हरेक लोकतन्त्रमा धेरैवटा अङ्गहरू हुन्छन्। कार्यपालिका छ, व्यवस्थापिका छ, न्यायपालिका छ, त्यसपछि पत्रकारिता छ, त्यसपछि नागरिक समाज छ, त्यसपछि आम मानिस छन्। यी 6वटा खम्बा, एउटाले गल्ती गर्दाखेरि अर्कोले सम्झाउने हो। हामी कहाँ भएको के हो भनेदेखि यी 6वटा ठाउँमा नैतिक स्खलन भएको छ। जस्तो मिडियाको कुरा गर्ने हो भने यसलाई तपाईँहरूले धेरै पढ्नुहुन्छ मिडिया थ्योरीमा।
थ्योरी अफ सेल्फ सेन्सरसिप भन्ने। अब तपाईँले मलाई बोलाएर इन्टरभ्यू लिनुहुन्छ, म 2-4 चोटि आइनँ भने रिसाउनुहुन्छ, तर तपाईँले खासमा यहाँ राखेर क्वेसन सोध्नुपर्ने त जनार्दन शर्मालाई हो नि। तर उहाँ त अहिले फोनै उठ्न छुटे होइन, यहाँ राखेर प्रश्न गर्नुपर्ने त तपाईँले प्रचण्डलाई हो नि, यहाँ राखेर प्रश्न गर्नुपर्ने त केपी ओलीलाई हो नि। तपाईँहरूले पनि त हिजो त त्यही गरेर बजेट लेख्नुभयो भने यहाँ राखेर प्रश्न गर्नुपर्ने त प्रधानमन्त्रीलाई हो नि। होइन, त्यो प्रधानमन्त्री भन्दा पछाडि कोही अर्को छाया प्रधानमन्त्री छ भने त्यसलाई हो नि त। तर मिडियाको पनि के भयो भनेदेखि तपाईँहरूलाई, मिडियालाई, नागरिक समाजलाई पनि यो राजनीतिले यस्तो हेप्यो कि उहाँहरू म जनताप्रति उत्तरदायी छु, म माथि लागेका आरोपको चाहिँ प्रतिरक्षा गर्छु, त्यसमाथि सफाई दिन तपाईँ कहाँ आउँछु भनेर उहाँहरू आउनुहुन्न। त्यसपछि मिडियाको पनि कस्तो भयो सेल्फ सेन्सरसिप मैले भन्दाखेरि कथम कदाचित अहिले धेरैवटा टक सोहरू हेर्छु मैले चाहिँ ठुला ठुला नेताहरूलाई चाहिँ ल्याएर इन्टरभ्यू लिँदाखेरि बडो खुसी प्रसन्न हुने टक सो होस्टहरू हेर्छु। त्यो सबै प्रश्नहरू चाहिँ ती नेताहरूलाई सजिलो पर्ने गरी सोधिदिने मात्रै देख्छु। उदाहरण म तपाईँलाई दिउँ, 2052 सालमा वर्षमा 3000 युवाहरू वैदेशिक रोजगारीमा जान्थे। हजुर, अहिले वर्षमा अब अहिलेसम्मको तथ्याङ्कले 57 लाख गएछन् भनेदेखि अहिलेको वर्षमा कतिका दरले गए? 4 लाख 5 लाखका दरले एक्युरेट पनि होइन, अझै बढी छ होला भनेदेखि यो तपाईँहरूका नीतिका कारणले गएको होइन भनेर अहिलेसम्म कसैले पनि सोधेको सुनेको छैन। मैले कुनै पत्रकारले सोधेको सुनेको छैन। अब अहिले सार्वजनिक संस्थानहरू मैले चाहिँ सोधेको छु, सार्वजनिक संस्थानहरू डुबे, यसमा हामी रोइराख्नुपर्ने केही पनि कारण छैन। एउटा समिति बनाएर जुन बेलाका मन्त्रीहरूले ठाडो आदेशमा कतिजना कार्यकर्ता भर्ती गर्ने चाहिँ तोक लगाएका रहेछन्, त्यो तोक हेरेर त्यो उद्योग मन्त्री, अर्थमन्त्री कसले तोक लगाएका छन् त्यसको भरपाई चाहिँ नि ती संस्थान डुब्नुमा ती अध्यक्ष, क्षमता नभएका कार्यकर्ताहरू, भोटरहरू भर्ना गर्नुको कारण हो। त्यसको चाहिँ तिम्रो घर घरानाबाट उठाउँछु भनेर कसैले भने किन नउठाउने भनेर कसैलाई सोधिएको छ। अब अहिले कस्तो छ भनेदेखि राजनीतिक नेतृत्व दिन, देशलाई लिड गर्न छोडेको प्रष्ट भइसकेपछि पनि नागरिक समाज, खास गरी बुद्धिजीवीहरू कुनै पद पाइन्छ भनेर अहिले चाहिँ योजना आयोगमा अर्थशास्त्रीहरू छैनन्, उनीहरूले अहिले अर्थतन्त्रका सूचकहरू पढ्न जानेका छैनन्। एउटा कुर्सी दिएको छ भनेर सम्पूर्ण विवेक नै बन्दकी राखेर सुनेको नसुने गरेर हिँड्न सक्ने भने कस्तो बुद्धिजीवी? तपाईँको कुरामा निकै मार्मिकता छ। मैले दर्शकलाई पनि के जानकारी गराउन चाहे भने मन्त्री र नेताजीहरू कस्तो भइदिनु भयो भने हामीले अन्तर्वार्ता लिनका लागि प्रयास पहल नगर्ने हो। यदि उहाँहरूको बाहिर हाई भएको छ, प्रशंसा हुने जस्तो छ भने आफै टेक्स्ट आउँछ अन्तर्वार्ताको लागि र उहाँहरूलाई अलिकति डिफेन्स गर्नुपर्ने छ। अब आलोचित भएको अवस्था छ भनेपछि उहाँहरूको तपाईँ 100औं पटक कल गर्नुहोस्, फोन उठ्दैन। हामीलाई मात्रै उहाँहरूले जवाफ नदिने होइन, सार्वभौम भनिएको संसदमा पनि 100औं सांसदहरूले टेबल ठटाएर जवाफ मागेका छन् मन्त्रीले होइन, स्वयं प्रधानमन्त्रीले जवाफ दिनुहुन्न भने एउटा मिडियाकर्मीलाई आएर उहाँहरूले म दोषी हुँ, म आरोप लिन तयार छु भनेर भन्न सक्ने अवस्था छैन। यो पनि हो, बाहिरबाट हेर्दा हाम्रो कमजोरी देखिए पनि कैयन प्रयासका बावजुद उहाँहरूको अनुकूलता नपरेर नआउने गरेका पनि कारण हुन् यहाँले भन्नुभयो। यद्यपि अहिले यहाँले भन्नुभयो नागरिक समाजको प्रसङ्ग उठाउनु भयो। हाम्रो नागरिक समाजमा अलिकति जोड्न चाहे, देशको बुद्धिजीवी नागरिक समाज स्थायी प्रतिपक्षका रूपमा राज्यलाई झकझकाउने गलत गर्दाखेरि भनेर भन्नु, तर हाम्रो कसरी बाइस भएको छ भने उनीहरूको अनुकूलको सरकार रहेछ भने देशमा जतिसुकै आपद विपदा होस् उनीहरू घर बाहिर ननिस्किने रहेछन्। उनीहरूको अनुकूलको सरकार छैन भने सानो तिलको पहाड भन्छन् नि, तिल छ भने पनि त्यसको ठुलो चुचुरो बनाउँदा रहेछन् भनेपछि यस्तो नागरिक समाज, यस्ता विज्ञहरू यहाँले स्वयं भन्नुभयो, हामी कहिलेसम्म बोक्ने त होइन। अब मैले भने नि कुनै एउटा ठाउँबाट खबरदारी गर्ने, त्यो मिडिया होस्, नागरिक समाज होस् र भोटर पनि, भोटरले खबरदार, लोकतन्त्रको सबभन्दा आकर्षक जनताको शासन भने के हो भनेदेखि यो खराब हो भनेर मतद्वारा पेनलाइज गर्न। अहिले स्थानीय तहमा आवधिक निर्वाचन हुँदाखेरिको ब्युटी तपाईँले हेर्नुभयो भनेदेखि काम नगरेर नेतृत्वले आशीर्वादका रूपमा दोहोऱ्याइएका मेयरहरू त धेरै हारे नि त। अब सबै हारेनन् होला, तर करेक्सन त आयो नि त। केही मै हुँ भन्ने हारे होइन, एकदमै राम्रो काम गरेछ भन्नेहरू उत्साहप्रद ढङ्गले जिते पनि।
भनेदेखि यो लोकतन्त्रलाई सेल्फ करेक्टिङ मेकानिजम जुन हो त्यो सेल्फ करेक्टिङ मेकानिजम चाहिँ सबभन्दा शक्तिशाली भनेको जनता नै हो। त्यो जनताले मसँग पावर छ भन्ने फिल गर्नु पर्यो। जनताले पनि गुनासो गर्नु भएन। चुनाव आएको बेलामा अहिले त कस्तो छ भनेदेखि अब 3, 4, 5 दलको यो अलायन्स हुन्छ कि ऊ अलायन्स हुन्छ, अलायन्स गरेपछि भोट हालिदिन्छौँ भन्ने जुन मानसिकता अब यो कब्जा गर्ने रणनीति भयो। अब त्यसो गरेपछि जनताले भोट हालिहाल्छन्, हाम्रो मत पुगिहाल्छ, जितिहालिन्छ भन्ने अहङ्कारले गर्दाखेरि त्यो जुन सुध्रिएर जाने, जनताप्रति जवाफदेही हुने, सार्वजनिक पदमा बसे अनुसार त्यो अनुसारको आचरण गर्ने, राज्यले तोकेका गोपनीयता कुराहरूलाई नराख्ने र जनतालाई दिनुपर्ने सूचनाहरू दिने। यहाँ त ठिक्क उल्टो भएको छ। जनतालाई लगातार नियमित सार्वजनिक पदमा बस्नेले उपलब्ध गराउने पर्ने सूचनाहरू जानकारी उपलब्ध नगराउने, तपाईँले सोध्नुभयो भने पनि उल्टो पाल्टो कुरा गर्ने। तर जुन कुरा चाहिँ नि राज्यको स्टेट सिक्रेट भन्छ, राज्यले गोप्य राख्नुपर्ने जुन कुराहरू हो ती कुराहरू चाहिँ नि बिचौलियाहरूलाई बाँड्दिने, पहिले निर्णय आउनु पहिले त्यसको पनि खास स्वार्थका लागि खास रकम तोकेर गरिदिने जुन परिपाटी छ त्यसलाई दण्ड दिने जनताले। यहाँले जवाफदेहिताको कुरा गर्नुभयो। यहाँ अर्थ राजनीतिक विश्लेषक हो, राजनीतिक कुरा पनि स्वाभाविक रूपमा जोडिन्छ। केही दिन अघि गृहमन्त्री बालकृष्ण खाडले राष्ट्रिय सभामा एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम जुन अमेरिकासँग सम्झौता भयो भनेर भनिएको छ, विवादित छ, त्यसमा सहभागी हुँदैनौँ भनेर हामीले अमेरिकालाई परराष्ट्र मन्त्रालय मार्फत पत्र पठायौँ भनेर भन्नुभयो गृहमन्त्री स्वयंले राष्ट्रिय सभा जस्तो गरिमामय ठाउँमा गएर। आजसम्म त्यो पत्रको एउटा बेहोरा बाहिर निकाल भनेर भनिरहेका छन् जनताले, प्रतिपक्षले, स्वयं काङ्ग्रेसका प्रभावशाली भनिने नेताहरूले, तर त्यो आउन सकिरहेको छैन। उल्टै परराष्ट्रको प्रवक्ताले कुनै पनि पत्र आएको छैन, हामीले कसैलाई पत्र पठाएका छैनौँ भने राज्यले यसरी ढाँट्ने भनेको यो जवाबदेहिता कुनै मिडियामा आएर उहाँहरूले सही कुरा बोल्नुहुन्छ जस्तो लाग्छ? होइन, यसो हो, हामीले अघि नै मैले कुरा ल्याएँ, आन्तरिक लोकतन्त्र कमजोर भएर एउटा मान्छेले जे पनि गरिदिए हुन्छ, म पावरमा छु भने जे पनि भनिदिए हुन्छ भन्ने मानसिकताले ग्रसित हुन्जेलसम्म त तपाईँको यो लोकतन्त्र खोक्रो हुन्छ। अब अहिले दुईटै कुरा, तपाईँले एसपीपीको कुरा उठाउनु भयो। म प्रधानमन्त्री भएको बेला मलाई बोधार्थ लेखेर चाहिँ थाहा छ, बोधार्थ चाहिँ लेखेर छ, तर सेनाले पठाएको जवाफबारे थाहा भएन भन्नुहुन्छ त्यतिखेरको प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुहुन्छ। त्यो कति अनुत्तरदायी हो? अब यो पनि उत्तिकै अनुत्तरदायी हो कि दुईवटा सरकारी निकाय बिचको समन्वय नभएर एउटाले चाहिँ लटरपटर गरेर पठाएका छौँ कि छैनौँ, पठाउँदैछौँ, अध्ययन गर्दैछौँ भन्ने, अर्कोले चाहिँ पठाइसकेँ भन्ने, त्यो खालको प्रवृत्ति चाहिँ नि हामी उत्तरदायी छौँ भनेको कुरा के हो भने सार्वजनिक पदमा बस्दाखेरि एकाउन्टेबिलिटीको मात्रै कुरा होइन। हामी जुन डिसिजन गर्छौँ, सार्वजनिक पदमा बस्ने मान्छेहरूले जुन डिसिजन गर्छन् त्यो डिसिजन गर्नुका पछाडि केही ऱ्यासनल हुन्छ, केही त्यसको अन्तर्य हुन्छ र त्यसको चाहिँ नि औचित्य हुन्छ। म यो औचित्यका कारणले यो औचित्यका आधारमा मैले गर्ने निर्णय चाहिँ नि राष्ट्रको हितमा छ भनेर त्यो औचित्य सार्वजनिक गर्दाखेरि आफूलाई प्रतिरक्षा गर्न सक्ने किसिमका निर्णयहरू लिएछ भनेदेखि यस्ता खालका कुराहरू गर्दै हिँड्नु पर्दैन। तर अनेकौं बाध्यताले कसैको उक्साहटमा, स्वार्थमा, अरू नै कुनै अदृश्य कारणहरूले यस्ता खालका निर्णय एसपीपीको होस् कि बजेटको होस् कि तपाईँको करका दरको होस् कि अरू धेरैवटा सुरक्षा संयन्त्रहरूको व्यक्तिगत इन्ट्रेस्टको आधारमा निर्णय लिँदै गइयो भनेदेखि अनिखेर कुरा लटपट्याएर चाहिँ नि यसलाई टुङ्ग्याउन सकिन्छ भन्ने लाग्छ। तर सधैँ टुङ्गिँदैन, हेर्नुहोस्, सधैँ यसरी टुङ्गिँदैन। अब अहिलेमा कति कन्फर्म हो थाहा छैन। अब अहिले अर्थ सचिव विदामा बस्नुभयो, यो दबाब सहन नसकेर भन्ने म सुन्दै, केही सचिवहरूको सरुवा भयो केही समय अघि दबाब सहन नसकेर भयो। अब त्यसपछि चाहिँ नि यो खालको सहसचिव पारदर्शिता सार्वजनिक निर्णयहरूको पारदर्शिताको जुन आयाम हो त्यसलाई छोडेर यो चाहिँ नि बिल्कुल लेनदेनका आधारमा सार्वजनिक प्रशासन सञ्चालन हुन्छ भन्ने मानसिकता विगतको 10, 12, 15 वर्षदेखि त्यो प्रशासनमा आकर्षक पदमा नियुक्ति, आकर्षक मन्त्रालय पाउनुपर्ने मन्त्रीले भने के म घुसै खान्छु भने त हुन्थ्यो, बढी घुस खान्छु मलाई घुस खाने ठाउँ दे भने त भनेदेखि यी सबै कुरालाई चाहिँ नि परिमार्जन सुधार गर्दै ल्याउने दुईटै बाटो हो। एउटा चाहिँ नि दलहरूभित्रको आन्तरिक लोकतन्त्र, मैले यो धेरैचोटि दोहोऱ्याएँ,
सुन्दाखेरि एकदम सामान्य जस्तो लाग्ला। यो चाहिँ के हो भनेदेखि मेरो नेतृत्व म सदस्य भएको दलको नेताले गलत गरेको छ भने तपाईँ गलत गर्दै हुनुहुन्छ यो कुरा भन्न नसक्ने त्यो कार्यकर्ताहरूको स्वतन्त्रता पूर्ण रूपले हरण भइसकेपछि तपाईँले ती दलहरूबाट के पनि अपेक्षा गर्न सक्नुहुन्छ। अर्को उदाहरण दिन चाहे, राजीनामाको प्रसङ्ग पनि म फेरि जोड्नेछु। सत्ताको अर्को घटक माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी भित्र अब मङ्सिर 29 गते वर्तमान संसदको कार्य अवधि छ, त्यसम्म त्यसपछि अर्को इलेक्सनले नयाँ नेतृत्व दिनैपर्छ, संसदको इलेक्सन होला। 6 महिना पनि समय छैन, 5.5 महिना थियो। त्यो बेला हामीलाई मन्त्री बनाउनुस् भनेर रुवावासी गरेर माधव कुमार नेपालले बनाउन चाहेको, भएका मन्त्रीहरू फिर्ता हुन नचाहेको, जानेहरूले माधव कुमार नेपाललाई दबाब दिएको दिए। 24 दिन, झन्डै 22 दिन माधव कुमार नेपालले बालुवाटार र पार्टी कार्यालय चक्कर लगाउनु भएछ भनेपछि यो 5.5 महिने मन्त्री जो स्वतः काम चलाउ सरकारको हैसियतमा काम गर्छ, यसले दीर्घकालीन असरका निर्णय गर्न पाउँदैन भन्छ हाम्रो संविधानले, यतिको लागि मन्त्री हुन पनि स्वयं कार्यकर्ता मरिहत्या गर्छन् भने यहाँले कार्यकर्ता भन्नुभएको कुन कार्यकर्ता त फेरि हो? त्यही अहिले चाहिँ के हो भनेदेखि प्रश्न गर्ने कार्यकर्ताहरूलाई चाहिँ नि नेताहरूले पूर्ण रूपले बाहिर राखिसके। हजुर। अब यो सबै अहिले भएको सट्टा गठबन्धनका 4-5 जना नेताहरूको कार्टेल जुन छ, उहाँहरूको जीवनको बारेमा, राजनीतिक लक्ष्यका बारेमा कुनै पनि उद्देश्य अब बाँकी छैन। माधव कुमार नेपालको राजनीतिक उद्देश्य के? जीवनमा एकचोटि प्रधानमन्त्री हुनु थियो, फेरि एकचोटि पाए प्रधानमन्त्री हुने हो, नभएदेखि त्यो प्रधानमन्त्री भएका कारणले बचेको अहङ्कारलाई व्यवस्थापन गर्ने हो। पाए एकचोटि हुने हो, आस्थिति हो। प्रचण्डको पनि त्यही हो, शेरबहादुरजीको पनि त्यही हो कि अब फेरि अर्कोचोटि हुन पाए भन्ने। तर किन हुने त? त्यो नहुँदाखेरि के हुन्छ? हुँदाखेरि मैले देशका आर्थिक, सामाजिक, राजनीतिक, प्रशासनिक के कुरामा सकारात्मक परिवर्तन ल्याउँछु भन्ने त केही पनि छैन। र कार्यकर्ताहरूको पनि अब हिजोको राजनीतिमा म परिवर्तन ल्याउँछु, म शहीद हुन्छु, म त्याग गर्छु, समाजलाई रूपान्तरण गर्छु, इमान्दार हुन्छु, अब त्यो भाष्य इमान्दारिताको भाष्य चाहिँ नि पार्टीहरूबाट सम्पूर्ण रूपले अहिले गायब भइसकेको छ। र अब चाहिँ नि राजनीति गर्ने भनेको म तपाईँलाई ठ्याक्कै भनिदिन्छु, टाक्क-टुक्क गरेर सबभन्दा छिटो मन्त्री हुने र त्यहाँबाट पैसा कमाउने। राजनीति किन गर्ने? अब आउने राजनीति केका लागि गर्ने भन्दा पदमा बस्ने हो भन्ने कुरालाई हामीले अब यो निर्वाध रूपले स्थापित गरिसक्यौँ। अब पदमा बस्न पनि अन्यथा होइन भन्न थालेको देख्छु म। पदमा बसेपछि त्यसले परफर्म गर्नु पर्यो, पद अनुरूपको आचरण गर्नु पर्यो, पदीय हैसियत अनुसार चाहिँ जनताले अपेक्षा माग गर्न पाउँछ। किनभने त्यो उसले तिरेको पैसाबाट गाडी, तलब, सुविधा, आवास सबै छ उसको खर्चमा, जनताको मेरो खर्चमा चाहिँ नि तैँले यो सुखभोग गरिराखेका छस्, त्यसो भएको कारणले डेलिभरी दिए, नभएदेखि तँलाई म पेनलाइज गर्छु, दण्डित गर्छु, मत मार्फत दण्डित गर्छु भन्ने त्यो खालको व्यवहार चाहिँ जनताले देखाउनु पर्यो। जनताले पनि म सधैँभरि यो जनताले कैयन पटक देखाएका पनि छन्। यहाँले पनि अघि जोड्नु भयो मै हुँ भन्ने, र समाजले या कुनै पार्टीले यो अमुक व्यक्तिले चाहिँ यो प्रमाणित हो, यो चाहिँ भेरिफाइड हो भनेर स्ट्याम्प लगाएको जस्तो काम गर्न सक्ने व्यक्तिलाई मेयरमा उठाउँदा पनि जनताले पछारे लज्जास्पद भोट दिए। जनताले त्यतिसम्म गरे। ठुल्ठुलो आदर्शको कुरा गर्ने माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठलाई जनताले पछिल्लो निर्वाचनमा भोट दिएनन्, वामदेव गौतमलाई भोट दिएनन्। यो त्योभन्दा विगतमा माधव कुमार नेपाललाई भोट, कैयन यस्ता नेताहरू छन् जसले भोट पाएनन्। माधव कुमार नेपाल भोट नपाउँदा पनि 2-2 ठाउँबाट पराजित हुँदा पनि प्रधानमन्त्री बन्नुभयो। नारायण काजी श्रेष्ठ र वामदेव गौतमहरू राष्ट्रिय सभामा गएर बस्नुभयो। यद्यपि उहाँले धेरै ठुलो आदर्शको कुरा गरिराख्नु भएको छ, मैले उदाहरणको रूपमा मात्रै दिएँ। यस्ता कैयन पात्र छन् जो जनताले दण्डित गरेपछि पनि जसरी हुन्छ त्यहाँ पुग्नुपर्ने बाध्यतामा छन् र पुर्याउने पनि आदर्शको कुरा गर्ने, परिवर्तन गर्ने उहाँहरूकै नेतृत्व हो भनेपछि जनताले दण्ड दिएको कुराको अर्थ रह्यो त यहाँनिर? होइन, जनताले दण्डित गरेन र फेरि पनि शक्तिशाली नेताहरूको आशीर्वादमा, यो अहिलेको होइन, मैले धेरै वर्ष पहिले 30 वर्ष भयो होला, 28-30 वर्ष भयो होला, मैले लेखेको छु। हिजो तपाईँले पहिलो संसदमा पनि कहिले राष्ट्रिय सभा, कहिले प्रतिनिधि सभा आलो पालो गर्नका लागि राष्ट्रिय सभाको परिकल्पना गरिएको होइन।
अब त्यतिखेर नै पनि माधव कुमार नेपाल, महेश आचार्य जस्ता मानिसहरू हजुर पहिलो राष्ट्रिय सभामा गए। त्यो जानु अन्यथा मैले मान्दिनँ, तर राष्ट्रिय सभामा एक कार्यकाल बसिसकेपछि फेरि फर्केर प्रतिनिधि सभाको चुनाव लड्नका लागि राष्ट्रिय सभामा बसेर शक्ति सञ्चय गर्ने जुन मनसाय हो, हामीले प्रजातन्त्रको पुनस्थापना भएको लगत्तैदेखि नै यी विकृतिहरूलाई, संस्थागत विकृतिहरूलाई त्यो एकदम पनप्याउँदै लग्यौँ, त्यसलाई चाहिँ नि मलजल गर्दै लग्यौँ। त्यसले गर्दाखेरि चाहिँ नि अहिलेको यो विकृतिहरू म चाहिँ नैतिकताका हिसाबमा बडो खरो उत्रिन तयार छु भन्ने नेता तपाईँले को भेट्नुभयो अहिलेसम्म? अब एक दुईजना मान्छेहरू एकाध उदाहरण हेर्ने हो भने जस्तै महेश आचार्य, उहाँ अर्थमन्त्री हुँदाखेरि गभर्नरलाई उहाँले पनि बर्खास्त गर्नुभयो, पुनर्बहाली गरेपछि उहाँले नैतिकताको आधारमा सहजै राजीनामा दिनुभयो। शेरबहादुर तामाङले बङ्गलादेशमा मेडिकल अध्ययन गरिरहेका छात्राहरूको बारेमा केही बोल्नुभयो, विरोध भएपछि उहाँले पनि राजीनामा दिनुभयो। हुँदाहुँदै गोकुल बास्कोटाले 70 करोड प्रकरणको अडियो सार्वजनिक भएपछि बाध्य भएर उहाँले पनि राजीनामा दिनुभयो। भारतमा प्याज बढेपछि प्याज आपूर्ति मन्त्रीले र रेल दुर्घटना भएपछि रेल मन्त्रीले राजीनामा दिएको हामी छिमेकीमा पनि उदाहरण देख्न सक्छौँ। उहाँहरूमाथि कारबाही कति हुनुपर्थ्यो त्यो अर्को पाटो होला, तर राजीनामा दिएका उदाहरण त छन्। कृष्णप्रसाद भट्टराईले रुँदै भए पनि राजीनामा प्रधानमन्त्री पदबाट दिएका कुराहरू पनि छन्। त्यही काङ्ग्रेसको नेतृत्वमा अहिलेको सरकार छ। भनेपछि नैतिकता देखाउनेहरू पनि कुनामा थन्किनु पर्ने, उदण्ड गर्नेहरू चाहिँ अब हालिमुहाली गर्नुपर्ने विकास हुँदै गयो। त्यसो भए हो, अब अहिले नैतिकताको र इमान्दारिताको दुईटा कुराको बहस छैन। अब सामान्य कुरा गरौँ न। अब मन्त्री प्रधानमन्त्रीहरूले सम्पत्ति विवरण किन सार्वजनिक गर्नु? अब सार्वजनिक गर्नु नै ठुलो कुरा होइन। योभन्दा अघिल्लो प्रोग्राममा नि तपाईँसँग मैले भनेको थिएँ, सार्वजनिक गर्नु चाहिँ ठुलो कुरा होइन। तर त अब सार्वजनिक नै गर्दाखेरि सम्पत्ति यति बढेको छ कि त्यसमा कुनै लाज म फेरि भनिहाल्छु। दाइजो विरोधी भन्ने नेताहरूको सम्पत्तिको विवरणमा श्रीमतीबाट प्राप्त, माइतीबाट प्राप्त अझ एउटा ठुलो आफ्नो महिला भएको हिसाबले त्यो एङ्गल ल्याउन सक्नु होला। तर अब तपाईँले त्यो के चाहिँ बहाना हो, के सत्य हो भन्ने त प्रश्नै छ नि त। भनेपछि अब यहाँ एकचोटि मन्त्री भएको सम्भवतः सांसद पनि मैले यति मात्रै भन्न खोजेको, माइतीको 4 आनामा पनि घर छैन अनि ज्वाइँलाई चाहिँ 14 आना श्रीमतीकोबाट आएको भनेर सम्पत्ति विवरणमा देखिन्छ र हामी त्यसलाई पत्याएर यसले सम्पत्ति विवरण दियो, यसले ठिक गर्यो भन्छौँ हामी पनि। त्यही त म भन्दैछु, सम्पत्ति विवरण दिनु ठुलो कुरा होइन, तर त्यो बिना अर्थको सम्पत्ति विवरण पनि सार्वजनिक गर्नलाई उहाँहरू सकिराख्नु भएको छ। त्योभन्दा पनि मुख्य कुरा के हो भनेदेखि अब अहिले जति पनि नेपालको राजनीतिमा चलखेल गरिराख्नु भएको 100-150 पात्रहरू हुनुहुन्छ, जसलाई हामीले नेता बनेका छौँ, जसलाई तपाईँहरू इन्टरभ्यूको लागि बोलाउनुहुन्छ। उहाँको हैसियत के हो भनेदेखि काठमाडौँमा अथवा देशको ठुलो सहरमा 1-2 घर छ, 1-2 गाडी छ, ब्याङ्क ब्यालेन्स छ, त्यसको कुनै स्रोत छैन। र उहाँहरूलाई अब के गर्नु छ भने मुख्य कुरा यो देशमा उत्तरदायी हुनु, देशको हित चिताउनु, असल चाहिँ नि नीति बनाउनु, संसदमा उत्तरदायी हुनु छैन। अब नेताले जे भन्छ मान्नुपर्ने कारण पनि के हो भने त्यो चाहिँ नछुट्योस्। त्यो मैले जुन बदमासी गरेर कमाएको चाहिँ नि सम्पत्ति हो त्यति सुरक्षित रह्यो भने पनि अब मलाई पुग्छ। अब पाइयो कुनै चाहिँ नि जुवामा च्याखे थापेर अर्को पद पाइयो, अब बोल्न जानेकै छ, मान्छेलाई चाहिँ नि ढाँट्न जानेकै छ, पैसा पनि खर्च गर्न जानेकै छ, चुनाव लड्नलाई अब कति पैसा निकाल्छस् भनेर टिकट बाँडिने भएपछि त्यति पैसा तिरेर टिकट लिने र चुनावमा चाहिँ नि अब अहिले त संसदको चुनाव त एकदम पिछडिएको क्षेत्रबाट पनि 3-4 करोड घटी संसदको चुनाव लड्न नसकिने भयो। त्यो हैसियत म इमान्दार हुँ भन्ने मान्छेले गर्न नसक्ने भएपछि त्यो 100-150 जनाको सबै पार्टीको गरेर बढीमा 150 जना होला, बढीमा 150 जना मान्छेहरूले यो राजनीतिलाई, देशको चाहिँ अर्थतन्त्रलाई, सामाजिक सुधारको प्रक्रियालाई, खास गरी देशको शिक्षा प्रणालीलाई सुधार हुनबाट पूर्ण रूपले बन्धक बनाएको छ। अब अहिले हामीले जति कुरा गरे पनि यो भएन त्यो भएन भने पनि यो देशमा कुनै एउटा हिम्मतिलो पत्रकार जन्मेको छैन रहेछ अहिलेसम्म। सबैलाई थाहा छ नि, अहिले 5वटा सार्वजनिक संस्थानमा नियुक्ति हुँदाखेरि इन्फर्मल्ली चिया गफमा बस्दाखेरि चाहिँ फलानु जिएम नियुक्तिको लागि यति करोड भयो भनेर चियामा गफ गर्न हुने,
त्यसको बारेमा आर्टिकल पनि लेख्न नहुने, त्यसको बारेमा इन्टरभ्यूमा क्वेसन पनि सोध्न नहुने, त्यसको बारेमा अझ प्रमाणित भएर आउनुपर्ने र त्यो मान्छेलाई इन्टरभ्यूमा ल्याउनु पनि नहुने भनेपछि पत्रकारिता त यो सेल्फ सेन्सरसिपको मारमा परेर मृत्यु भइहाल्यो होइन। अब त्यसबाहेकको चाहिँ नि जुन यो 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 अरू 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 क्षेत्रको एकाउन्टेबिलिटी हो, त्यो एकाउन्टेबिलिटी चाहिँ जनताले नै खोज्ने हो। अब जनताले चाहिँ नि ढिलो चाँडो खोज्लान्। अब श्रीलङ्कामा त खोज्यो नि त, श्रीलङ्कामा के भएर खोज्यो, के भएर यो अवस्था आयो भन्दाखेरि सिङ्गो एउटा परिवारले प्रधानमन्त्री उसैले चलाउनु पर्ने, राष्ट्रपति उसैले चलाउनु पर्ने, सेनाको प्रमुख उसकै नातेदार हुनुपर्ने भनेपछि त इन्टरनेसनल क्रेडिबिलिटी, देशको अन्तर्राष्ट्रिय विश्वसनीयता, छवि ध्वंस भएपछि त अनि अलिअलि विश्वसनीयता भएको अन्तर्राष्ट्रिय समुदायसँग कुरा गर्ने मान्छे प्रधानमन्त्री भइदिए भनेर दाजु प्रधानमन्त्रीलाई हटाएर ल्याउनु त पर्ने अवस्था आउँदो रहेछ नि त। आउँदो रहेछ हो। हाम्रो पनि यो अर्थतन्त्र अहिले जुन बाटोमा गएको छ, श्रीलङ्का भयो भनेर धेरैजनाले सोध्छन्। अहिलेसम्म आर्थिक सबलताका तथ्याङ्कहरूका हिसाबले म्यानेज गरेर लाने हो भनेदेखि हाम्रो 20 अर्ब डलरको चाहिँ नि वर्षको आयातलाई कतै न कतै धान्न सकिने अवस्था रहेछ। 10 अर्ब 9 अर्ब डलर जति ढुकुटीमा रहेछ, 6, 7, 8 अर्ब डलर रेमिटेन्सबाट आउला। अब 9, 8, 17, 18 भयो, 2-3 अर्ब व्यापार गरौँला, 1-1.5 अर्ब व्यापारबाट पनि आउने जस्तो देखिन्छ। अरू 1-1.5 अर्ब पुगेन भने ऋण लिउँला भनेपछि आर्थिक हिसाबले चाहिँ नि सूचकाङ्कहरूले चाहिँ नि श्रीलङ्काको बाटोमा गएका छैनौँ। जस्तो हामी नातेदार आसेपासेबाट शासन सत्ता चलाएर मुलुकको आर्थिक सुशासनलाई ध्वस्त पारेर र अन्तर्राष्ट्रिय विश्वसनीयतालाई निमिट्यान्न पार्दै जसरी लगाएका छौँ, त्यो हिसाबले चाहिँ नि हामी श्रीलङ्का नै हुने बाटोमा अगाडि बढेका छौँ। आर्थिक हिसाबले यो कुरा भयो। मैले यहाँ के जोड्न खोजेँ भने शक्तिशाली भनिएका, अलि बढी प्रभावी भनिएका मन्त्रालय, मन्त्रीका पेदेखि लिएर प्रधानमन्त्रीका पेसम्मलाई सुरक्षा सङ्गठनका प्रमुखदेखि लिएर विभिन्न संस्थानका विभिन्न आयोग नियोगका प्रमुखहरू निरीह अवस्थामा झोला बोकेर भेट्न जानुपर्ने एउटा बाध्यता देखिएको रहेछ। मन्त्रीलाई पनि होइन, पिए नै शक्तिशाली। यहाँले भन्नुभयो नि परिवारवाद त एकै परिवारका 6 जना एउटै पार्टीको केन्द्रीय कमिटीमा भएको हामीले सहजै स्वीकारेर ताली बजाएर फेरि ठुल्ठुलो कुरा आदर्शको कुरा गरिरहेका छौँ भने हाम्रो राज्यका हरेक संरचनालाई एउटा पिएको वरिपरि टाउको तल गरेर झोला बोकेर जानुपर्ने अवस्था कहिले अन्त्य हुन्छ त? आर्थिक हिसाबले उहाँहरूले कमाएको हो, जो आयोगका मान्छेहरू भन्नुभयो तपाईँले, त्यो आयोगका मान्छेहरूको कमाई हो त्यो। अहिले देशका ठुला संवैधानिक निकायहरूमा महत्त्वपूर्ण निर्णय गर्नुपर्ने ठाउँमा ती सबै ठाउँमा कतिजना विज्ञ देख्नुहुन्छ तपाईँले? भ्रष्टाचार नियन्त्रण गर्न ठाउँमा जीवनभर भ्रष्टाचार नियन्त्रणका लागि आवाज उठाएका कतिजना मान्छे देख्नुहुन्छ? यो त पूर्व कर्मचारीहरू, त्यस्ता पूर्व कर्मचारीहरू जसले खास गरी पूर्व सचिवहरू जसले मन्त्रालयमा बस्दाखेरि ती मन्त्रीहरूलाई आर्थिक लाभ, व्यक्तिगत लाभ, नियुक्तिको लाभ दिलाएका मान्छेहरूलाई पुरस्कार स्वरूप ती महत्त्वपूर्ण आयोगहरू त्यसको ब्याज खाने गरी त्यहाँ लगेर राखिदिएपछि अनि उनीहरू त त्यसमा त अभ्यस्त छन्। हिजो सचिव हुँदा, सहसचिव हुँदादेखि त्यो नियुक्तिका लागि पैसा बुझाउन पुग्नेसम्मका लागि सम्पत्ति दिएर आएको, अब त्यहाँ बसेर पनि त्यही गरिराख्न। त्यही भएर तपाईँले अहिले ठुला ठुला आयोगहरू सबै हेर्नुहोस्, त्यहाँ पूर्व सचिवहरूको पुनर्नियुक्तिका आयोगहरू भएका छन्। यस्तो लाग्छ कि यो देशमा त्यो खास ती आयोगहरूका लागि विशेषज्ञता हासिल गरेको दोस्रो मान्छे छैन र तिनीहरू नै सर्वेसर्वा हुन् र तिनीहरूले डिक्टेट गर्छन्। अनि उनीहरूले चाहिँ नि पुरा यो अपाङ्ग, अब त्यो शब्द अचेल धेरै प्रयोग हुँदैन क्यारे, अपाङ्ग नीतिहरू बनाउनुपर्छ होइन? ठिक छ, त्यसमा नीतिमा त भन्न पाइएला नि त, मान्छेलाई भन्न पाइएन, तर नीतिमा चाहिँ नि अपाङ्ग अपुरा नीतिहरू बनाउँछन् र ती चाहिँ नि सबै नीतिहरू चाहिँ नि ती निरीह जनताका लागि बनाएर छोडिदिने, आफूलाई कहिले पनि लागू नहुने, म चाहिँ कानुनभन्दा माथि भन्ने जुन व्यवहार देखिया छ अहिलेको अवस्था पनि त्यही हो। अब देशमा अर्थतन्त्रकै कुरा गर्ने हो भने यहाँले सूचकाङ्कको एउटा बलियो आधार दिनुभयो। यो आधार छ श्रीलङ्काकै अवस्थामा हामी डुब्दैनौँ तत्काल भने, तर
अर्को अवस्था हेर्ने हो भने हरेक पटकको बजेट भाषणमा कृषिलाई प्राथमिकतामा राखेको जस्तो देखिन्छ। तर अहिले हामीले विदेशबाट आएको कुकिज र कुरमुरे मात्रै 66 कि 65 करोडको खाएको, चुइगम पनि कति करोडको खाएको, दाल चामल त कति भयो कति त्यसको हिसाबै छैन, केरा र मासुजन्य सामग्री पनि विदेशबाटै आयो भनेपछि यो सबै विदेशबाट ल्याउने, बिचौलियालाई त जति मूल्य तोक्छस् तोक बेच भनेर छाडा रूपमा छोडिदिने, अनि फेरि बजेट भाषणमा संसदमा गएर देशको समृद्धिको कुरा, आन्तरिक उत्पादनको कुरा, जनतासँग जोडिएको समृद्धिको, अझ यो अघि यहाँले भन्नुभएका बन्द रहेका ध्वस्त भएका संस्थानहरूको पुनर्सञ्चालनको कुरा, यो कहिलेसम्म सुनेर फेरि हामी पनि ताली बजाउने भनेपछि यो देशको वास्तविक अर्थतन्त्र के छ त? हाम्रो अर्थतन्त्र टिकेको केले छ अहिलेसम्म मूलभूत रूपले टिकेको रेमिटेन्सले छ, विप्रेषणले छ। त्यो विप्रेषणका अरू सामाजिक मूल्यहरू भयावह भइसकेका छन् र कृषिको तपाईँले कुरा गर्नुभयो। मैले अहिले चाहिँ नि झन्नै 1/3 आयातको हामीले 20 अर्बको आयात गऱ्यौँ भने त्यसको 20 खर्ब रुपियाँ 20 अर्ब डलरको आयात गऱ्यौँ भने त्यसको 1/3 कम्तीमा 6 अर्ब डलर बराबरको चाहिँ नि कृषिजन्य उत्पादन हामी आयात गर्दैछौँ। त्यसको मूलभूत कारण के हो भने कृषिको कुरा गर्नुभयो। हामी कृषिको 30 वर्षे नीतिमा हामीले कृषिका लागि, व्यावसायिक कृषिका लागि काहीँनेरि एक टुक्रा पनि जमिन छुट्याएका छैन, राज्यले छुट्याएको। राज्यले अब अहिले मैले यो कृषिको कुरा गर्दाखेरि कम्तीमा यो सङ्घीय प्रणाली भएको हुनाले स्थानीय तहहरू जुन छन् ती स्थानीय तहहरूलाई कृषि प्रवर्धनको लागि बजेट दिउँ। त्यो बजेट चाहिँ नि मलमा सब्सिडी दिन, पेस्टिसाइडमा सब्सिडी दिन, त्यसका लागि होइन। अब दुईटै मात्रै नीति, मैले यो भनेको छु 10 वर्षदेखि, त्यो दुईटा नीतिको अभावमा यो भएको। अब कम्तीमा एउटा पालिकाले 1000 हेक्टर जमिन छुट्याएर यहाँ चाहिँ म यो मेरो भूगोल अनुसार, मेरो मौसम अनुसार, मेरो माटो अनुसार यसको सम्भावना देख्छु गर्छु भनेर त्यो जमिन चाहियो। अहिले हामीले जति पकेट एरिया छुट्याउनु पर्यो, पकेट एरिया भनेर त्यो छुट्टै जमिनै छुट्याउनु पर्यो। तपाईँले संसारमा कमर्सियल फार्मिङको जमिन टिभीमा देख्नुभयो भनेदेखि हजारौँ हेक्टरमा चाहिँ एउटै मेसिन यहाँबाट सुरु गरेपछि 2 घन्टा लागेपछि बल्ल अर्को छेउ पुग्छ भनेपछि त्यो आकारमा नभएर अहिले हामीले चाहिँ नि पकेट एरिया छुट्याउने, एक गाउँ एउटा उत्पादनको कुरा गर्ने, जे कुरा गरे पनि के भयो भने उसले चाहिँ नि एक रोपनी चाहिँ नि खेतमा यसको वास्तविकता पनि के रहेछ? मैले केही स्थानीय तहको अनुगमन गर्ने मौका पाएँ। त्यसमा के पनि देखियो भने चिनजानको भरमा अनुदान लिने, ऋण लिने, त्यसको छुट्टै छ। फेरि कागजमा सबै हुँदो रहेछ, खेतमा केही नभए पनि चल्दो रहेछ। बिचौलियाहरूले, त्यो दलालहरूले चाहिँ नि त्यो मैले हिजोको आर्टिकलमा लेखेको छु, तपाईँले हेर्नुभयो होला काठमाडौँ पोस्टमा। मैले पढे पनि काठमाडौँ पोस्टमा चाहिँ नि कृषिका लागि, खास गरी डिरेक्टेड लेन्डिङका लागि गएको अनुदान उनीहरूले खाइदिनु। यो कृषिमा एकदम महत्त्वपूर्ण कुरा तपाईँले उठाउनु भएको छ। एउटा चाहिँ तपाईँले जे प्रोग्राम ल्याए पनि राज्यले, सरकारले, तिनै तहका सरकारले भन्छु, प्रदेशको काम भएन भनेर प्रदेशले आफ्नो क्षेत्रभित्र 10,000 हेक्टर चाहिँ नि कृषिका लागि जग्गा छुट्याइदिएँ, म 20 वर्षसम्म केही पनि लिजको पनि लिँदिनँ, तिमी उत्पादन गर, यो के उत्पादन हुनसक्छ गरेर इन्भाइट गर्नु पऱ्यो नि त। यहाँ एनआरएनहरू कृषिको चाहिँ नि व्यावसायीकरण गर्ने भनेर आए, कहीँ जग्गै छैन। सबै जग्गा खेतीयोग्य जग्गा चाहिँ नि टुक्रा परिसकेको छ। एक रोपनीको जग्गामा तपाईँले जे सुविधा दिए भने नि त्यो खाद्य सुरक्षा, परिवारको खाद्य सुरक्षामा अलिकति इम्प्रुभ होला, कमर्सियल स्केलमा त उत्पादन हुन्छ, गुजारा चलिराख्ने होला पहिलो कुरा। अनि जति पनि कृषिका लागि दिइने सुविधा हो त्यो चाहिँ नि तपाईँले प्रत्यक्ष उत्पादनसँग जोड्नुपर्छ। अघि तपाईँले चाहिँ नि यो बिचमा बिचौलियाहरूले खाए भन्ने छ नि, त्यो मैले खेत देखाएर लिने होइन। धान उत्पादन यति गरेर ल्याएर दाखिला गरेपछि सो त चाहिँ नि तिमीले यति अनुदान पाउँछौ, किनेर ल्याओस् के गरेर ल्याओस् फरक होइन। आफ्नो जमिनभित्रको उत्पादन हो भने चाहिँ मैले चाहिँ नि पैसा अहिले बुझाउने चाहिँ त्यसरी पनि चलिराखेको रहेछ छैन। त्यसरी छैन। काउली उत्पादन भएको छ, मेरो खेतमा यति टन काउली उत्पादन भयो भनेर जोखेर ल्यायो भनेदेखि त गाउँभरिकै जम्मा गरेर ल्यायो भने त्यति अनुदान पाउँछ भने त किसानले पाउँछ नि त। शङ्का गर्नु परेन, अलिअलि अनियमितता होला तर उत्पादन त आयो नि त। उत्पादन आयो त मैले आपूर्तिमा आयात गर्नु पर्यो। यसरी नै देशको वास्तविक आवश्यकता, यहाँले जुन वेबाट कृषि गर्नुपर्छ भनिराख्नु भएको छ, यो आवश्यकता हो भने यसरी नै चल्ने नेतृत्वको खाँचो रहेछ नि त देशमा भनेपछि हुन्छ के त?
बढ्ने कसरी भयो त? काम त यसरी नहुँदैन। होइन, यसमा हामीले धेरै चिन्ता गर्नु पर्दैन। कुरा के हो भनेदेखि अति भएपछि अहिले नेपालमा नभएको कुरा भने जनतालाई दुःख नभएको। हामीले यहाँ जनार्दन शर्माले राजीनामा नदिएर अर्थतन्त्र डुब्दाखेरि लाखौँ मान्छे भोलि बिहान भोकै हुनुपर्ने भएको हुनाले भएको भएदेखि त्यसको छुट्टै क्रान्ति हुन्थ्यो। हाम्रोमा के हो भनेदेखि हाम्रोमा चाहिँ नि ठुलो चाहिँ आकाङ्क्षा नभएको, खराबलाई खराब नभनेर पनि बाँचिराख्न चाहने, अब यो कम्युनिस्ट भाषामा लम्पेन प्रोलेटारिएट भन्छ, क्रान्ति नगर्ने लम्फू चाहिँ नि सर्वहारावादी वर्ग, तल्लो चाहिँ नि मध्यमवर्गीय, निम्न मध्यमवर्गीय जुन वर्ग छ त्यसलाई दुःख नभएका कारणले यो चाहिँ समाज बिस्तारै बिस्तारै विघटित हुँदै गएको, मुलुक बिस्तारै बिस्तारै डुब्दै गएको नदेखेका कारणले, त्यो देख्न नसकेका कारणले यी प्रवृत्तिहरू दोहोरिराखेका छन्। तर अति भयो भनेदेखि काहीँ न काहीँ यसलाई परिवर्तनका लागि आवाज उठ्नुपर्छ र जनताले अरू ठुलो काम गर्न सकेनन् भने पनि को बदमास हुन् भनेर एउटा चुनावमा 50 जना बदमासलाई मात्रै हरायो भनेदेखि पनि 5 वटा चुनावमा त बदमास जति सबै हराइसक्ने रहेछन् नि त। र अरू पनि डराउँछन् बदमासी गर्न। लोकतन्त्रको चाहिँ नि आकर्षक पक्ष भनेकै त्यही हो। त्यसमा हामी विश्वास गरौँ, आशा गरौँ। अन्त्यमा छौँ, यतिका धेरै पृष्ठभूमि यहाँले देखाउनु भयो, भन्नु पनि भयो। यो सबै कुरा हेर्दाखेरि अहिलेको जुन अर्थतन्त्रमा र जुन अहिले बजेटको खाका कोर्ने बेलाको जुन एउटा कारण देखाइएको छ, अनाधिकृत व्यक्तिलाई समावेश गराइयो भने यसको उचित र दीर्घकालीन समाधान भनेको केवल अर्थमन्त्रीको राजीनामा हुन सक्छ त? हामी कहिलेसम्म सतही निर्णयका लागि दबाब दिने? होइन, यसमा कस्तो छ भनेदेखि जस्तो आजको कुरा आयो नि, यसमा सम्पूर्ण सिस्टमले चाहिँ नि नैतिक अनैतिक म नैतिक काम गर्छु भन्ने कुराको प्रतिबद्धता देखाउनु पर्यो। जस्तो आज सचिव विधामा बस्नुभयो भन्ने छ, उहाँ सचिव चाहिँ नि अघिल्लो दिन त्यस्तो अनधिकृत मान्छे उहाँको अगाडि यो प्रवेश गराइया छ भनेदेखि यो बजेट म लेख्दिनँ भनेर आएर मिडियालाई भन्न सक्नु पर्थ्यो। म एउटा अर्थ मन्त्रालयको सचिव हुँ, मेरो अधिकार, मेरो जानकारी, मेरो स्वीकृतिभन्दा बाहिर गएर 2 जना मान्छे चाहिँ भित्र बसेर बजेट लेख्दैछन् जसप्रति मेरो असहमति छ र मलाई पदसँग यो राष्ट्रको हितभन्दा पदको मोह पनि छैन भनेर त्यो दिन भन्नु पर्थ्यो उहाँले। अहिले पनि ती मान्छे आएका हुन् कि होइनन् भनेर उहाँ बिदा बस्ने सचिवले भन्नुभएको छैन। उहाँ त साक्षी हो नि। उहाँ त नेपाल सरकारबाट तलब खाने, नेपालको ढुकुटीबाट तलब खाने राष्ट्रपति जिम्मेवार कर्मचारी हो नि त, आधिकारिक व्यक्ति हो। त्यो चाहिँ नि हो कि होइन भनेर अब अहिले चाहिँ नि CCTVबाट को फुटेज मेटाइयो, फुटेज मेटियो, 13 दिनको दिन मेटियो भनेदेखि हामी कोही पनि दोषी छैनौँ, 12औं दिनको दिन देखाउँछौँ भनेर भन्नु पर्यो नि त। अहिले मेटियो भन्ने होइन, हाम्रो बारेमा प्रश्न उठ्यो, 13औं दिनको दिन फुटेज मेटिन्छ, त्यो मेटिनुभन्दा अगाडि 11औं दिनको दिन चाहिँ हामी देखाउँछौँ भन्नु पर्यो नि त। उहाँहरूले त्यति आँट गर्नु पर्यो। आँट पनि त्यो त्यसमा आँट पनि केही चाहिँदैन। म जनताको मान्छे हुँ, देशको मान्छे हुँ, म 11औं दिनको दिन देखाइदिन्छु भन्नु पर्यो। एकजना सचिव मैले यहाँले भन्दै गराए, यहाँलाई स्मरण गराउन चाहे, तत्कालीन खानेपानी मन्त्री बिना मगरले CMC कम्पनीलाई, इटालियन CMC कम्पनीलाई के माग्यो, कसरी भाग्यो भनेर उहाँले पीडित भए भनेर मिडिया समक्ष भन्नुभयो। पछि उहाँलाई नै घोक्र्याए जस्तो लाग्छ मलाई, सायद उहाँ नै पीडित हुनुभयो। ठिक छ, घोक्र्याउँछन्, केही छैन। त्यसमा रामेश्वरजीले राजीनामा गर्नुभयो, त्यसका लागि त तपाईँलाई यो देश चाहिन्छ भनेदेखि त त्यसका लागि तयार हुनु पर्यो। मलाई पनि थाहा छ साच्चै राष्ट्र सेवक हो भने पदै खोजेर कसैलाई खुसी पार्ने मनसाय हो भनेदेखि त कसरी खुसी पारेर पद लिनु पर्ला भन्ने त म पनि जान्दै हुँ नि त। हजुर, भनेपछि काहीँ न काहीँ देश दुख्यो भने चाहिँ नि तपाईँ भएको कुरा भन्न सक्नुहुन्छ। त्यो सबै पेसामा, सबै राजनीतिमा, कर्मचारी तन्त्रमा, बुद्धिजीवीमा, मिडियामा, नागरिक समाजमा, सबै ठाउँमा लागू हुन्छ। र यो चाहिँ घोषणा यतिले चाहिँ नि घोषणा गरेर डिक्लेयर गरेर शत्रु कमाएर गर्नुपर्छ। जनताको हातमा भएको सबभन्दा ठुलो पावर के हो भने मैले कसलाई भोट हालेँ नभनिकन जनताले दण्डित गर्न पाउने हतियार चाहिँ जनतासँगै छ। डेमो भने त्यही हो, डेमोक्रेसी भने त्यही हो। उहाँहरूले चाहिँ नि त्यो डेमोग्राफिक्सले चाहिँ नि उहाँहरूलाई दण्डित गर्न सक्नुहुन्छ। हामीले आश गर्ने अन्तिम ठाउँ त्यही हो। अन्त्यमा यहाँले चुनावलाई धेरै पटक चुनावको महत्त्वलाई जोड्नु भएको कारणले अन्त्यमा भनेर पनि फेरि अन्त्यमा भने केही नेताहरूप्रति सर्वाधिक असन्तुष्टि छ, नागरिककोदेखि लिएर स्वयं पार्टीका कार्यकर्ता जो बोलेर भन्न सक्दैनन् पार्टीभित्र, तर जनताले भनिराखेका छन् अब यी नेताहरूलाई कति पाल्ने, कति पदमा पुर्याउने, कति पटक दोहोऱ्याउने भनेर। मङ्सिरमा चुनाव आउँदैछ सङ्घ र प्रदेशको, त्यसमध्येका यहाँले अघि पनि भन्नुभयो कमसेकम 50लाई एकपटक हराउन, 50 जसले बदमासी गरेका छन् नि उहाँहरूलाई हराउनका लागि अब
जनतालाई कसरी आफ्नो विवेक प्रयोग गर्ने त? यो गठबन्धनहरू चुनावमा खर्च हुने पैसालाई प्रवाह गरेनौँ भने एउटा मौका हामी राष्ट्रलाई दिन सक्छौँ? त्यसो भए सक्छौँ, हामी राष्ट्रलाई दिन सक्छौँ। जनता त्यो मानेमा धेरै हदसम्म सामान्य रूपले सचेत पनि रहेछ र एक खालको बहस राम्रो पक्ष हो। एक खालको बहस तपाईँ हामी पनि गर्दैछौँ। त्यतिसम्म गर्दाखेरि म अहिले यहाँबाट बाहिर निक्लिने बित्तिकै पक्रेर लगिहाल्दैन कि भन्ने कुरामा म ढुक्कै छु। व्यवस्था छ हामीसँग छ भन्ने मानौँ न। अब अप्रत्यक्ष रूपका जे भए पनि त्यतिसम्मको स्वतन्त्रता हामी उपभोग गरिराखेका छौँ र पार्टीका तमाम कार्यकर्ताहरूको पनि मलाई के लाग्छ भने यति निरीह भएर बस्नुपर्ने उहाँहरूको केही कारण छैन। मुलुक समृद्ध भयो भने त उहाँहरूले पदमा पुगेर खोज्ने समृद्धि त्यसै आउँछ नि। उहाँहरूका लागि एउटा घर चाहिँ सबै जनताका लागि एउटा घर दिलाउन सक्नुभयो भने उहाँका लागि एउटा घर एउटा गाडी सबै जनताले चढेपछि आउँदैन र। मुख्य कुरा त्यो बाटो पहिल्याउन नसकेको मात्रै हो। देश समृद्ध भयो भनेदेखि त उहाँहरूले खोजेको व्यक्तिगत सुख सहेलको बाटो पनि स्वतै आउँछ नि त। हामी सम्भावना नभएको मुलुक पनि होइन, सम्भावना भएको मुलुक हो र त्यसका लागि हामी दासै भएर बस्नु पर्दैन भन्ने एउटा मानसिकता दलका कार्यकर्ताले राखिदिनु भयो भनेदेखि जनता त्यसको पछि आउँछन्। अब जहाँसम्म चाहिँ नि यो नेताको मैले चाहिँ ठुलो चाप्लुसी नगरिकन मेरो भविष्य सर्वस्वै डुबिहाल्छ, मैले त छिटो छिटो पैसा कमाउने बाटो मेरो रोकिन्छ भनेर सोच्नुभयो भनेदेखि उहाँले छिटो छिटो पैसा पनि कमाउनुहुन्न, कमाउनु भयो भने त्यो उपभोग गर्न पाउनुहुन्न। ढिला चाँडो उहाँले पाउनु भने उहाँको सन्ततिले पाउँदैन। त्यो कुरा चाहिँ उहाँले बुझ्नु भएको छैन। त्यति मात्रै कुरा हो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी खरो प्रश्नमा थियौँ। अहिले अर्थमन्त्री जनार्दन शर्माको सर्वत्र विरोध भइराखेको अवस्थामा देशको आर्थिक सूचकाङ्कहरू पनि डरलाग्दो अवस्थामा पुगेको र यी समस्याका समाधानतर्फ राजनीतिक दल वर्तमान सत्तारूढ गठबन्धन अर्थात् स्वयं सरकार पनि उन्मुख नभएको अवस्थामा देशको अर्थतन्त्र र अर्थ राजनीति अर्थात् सिङ्गो राजनीति नै एउटा जुन चिन्ताजनक अवस्थामा पुगेको छ, यसको समाधान के हुन सक्ला र मुलुकको आर्थिक प्रगतितर्फ किन राजनीति गर्नेहरूको चिन्ता र चासो छैन भन्ने विषयमा आज विशेषतः खरो प्रश्नमा केन्द्रित रहेर प्राध्यापक डाक्टर अच्युत वाग्लेसँग हामीले कुराकानी गर्यौँ। उहाँसँगै खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौँ। नमस्ते।